एमालेको विवाद समाधान गर्न बनेको कार्यदलको बैठक आज पनि बस्दै विवादित विषयमा अन्तिम टुंगो लगाउने तयारी। माओवादी छाडेर एमालेमा गएका नेताहरू पुगे निर्वाचन आयोग। माओवादीको दल दर्ता खारेजीको माग गर्दै परेको निवेदन उपर जानकारी लिने। चीनबाट खरिद गरेको 8 लाख डोज खोप नेपाल आइपुग्यो। 60 वर्ष मुनि उमेर समूहकालाई प्राथमिकताका आधारमा खोप लगाइने। देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना। अझै केही दिन निरन्तर झरी पर्ने। सतर्कता अपनाउन मौसम विभागको आग्रह। 20 लाख रुपैयाँ ठगी गरेको आरोपमा पूर्व मन्त्री प्रभु शाह विरुद्ध प्रहरीमा उजुरी। आफू विरुद्ध झुटो आरोप लगाइएको शाहको भनाई। बागमती र गण्डकी प्रदेशका धेरै जिल्ला बाढी पहिरोको उच्च जोखिममा। भारी वर्षाका कारण बाढी आउन सक्ने। सचेत रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। 1 वर्षभित्र सबै मन्त्रालय राजधानी सार्ने लुम्बिनी प्रदेशको तयारी। आर्थिक वर्ष 2078-79 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9 मन्त्रालय स्थानीय राजधानीमा सारिने। नेता रामचन्द्र पौडेल समूहका 7 जना सभापतिका आकांक्षी बीच साझा उम्मेद्वारको खोजी। अपराह 4 बजे पौडेल समूहका सभापतिका आकांक्षीहरूबीच छलफल हुने। आफैले हाँकेको कार दुर्घटनामा एमालेको बिर्तामोड नगर कमिटिका अध्यक्ष ज्ञानुराम प्रसाईको मृत्यु। दुर्घटनामा गम्भीर घाइते भएका प्रसाईको अस्पताल लैजाने क्रममा मृत्यु। सेती दोबानमा खसेको पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड। एकतर्फी सञ्चालनमा पहिरो पन्छाएसँगै आज बिहान 5:30 बजेदेखि एकतर्फी सञ्चालन। कोभ्याक्स सुविधा मार्फत बेलायतबाट थप खोज। अगस्तभित्र नेपाल आउने। कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाललाई 20 लाख डोज खोप उपलब्ध गराइने। भक्तपुरको सूर्य विनायक नजिक सरकारी नम्बर प्लेटको गाडीमा अश्लील हरकत गरिरहेको अवस्थामा 3 जना पक्राउ। पक्राउ पर्नेमा 41 वर्षीय जित बहादुर खत्रे, 38 वर्षीय शम्भु कार्की र 21 वर्षीय महिला रहेको प्रहरीको भनाई। सरकारले आन्तरिक गन्तव्यका लागि उडान संख्याको सीमा हटायो। आन्तरिक हवाई गन्तव्यमा अब माग अनुसार उडान हुने। काभ्रेको बनेपास्थित पुल बजार क्षेत्र शुक्रबार पनि डुबानमा। हरेक वर्ष हुने डुबानको समस्या समाधान नहुँदा स्थानीयलाई शास्ति। शुक्रबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि। तोलामा 100 रुपियाँले बढेर प्रति तोला 92,400 रुपियाँमा कारोबार। बाँकेमा 1 सातादेखि पानी नपर्दा धान रोपाई रोकियो। सिक्टा नहर र बर्दियामा बबई नहर भए पनि पानी खेतसम्म नपुगेकाले किसानहरू महँगो रकम तिरेर रोपाई गर्न बाध्य। बाढी पहिरोबाट भएको क्षति बापत बिमा कम्पनीमा करिब 2 अर्बको दावी। कुल 331 वटा बिमाको भुक्तानी माग दावी। टोकियो ओलम्पिक दर्शक बिना नै सञ्चालन हुने। यही जुलाई 23 जापानमा सुरु हुने टोकियो ओलम्पिक्समा दर्शकलाई प्रवेश निषेध। कोभिड-19 को संक्रमणका कारण स्थगित भएको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 प्रतियोगिता आगामी असोजमा हुने। असोज 9-23 गतेसम्म आयोजना गर्न नेपाल क्रिकेट संघले दियो अनुमति। नयाँ फर्म्याटको क्रिकेट D100 खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने इङ्ल्यान्ड प्रस्थान। 100 बलको नयाँ शैलीको क्रिकेट D100 जुलाई 21 सुरु हुने। हाइटीको राष्ट्रपति जोभेनल मोइजको हत्या भाँडाका विदेशी आक्रमणकारीले गरेको हाइटी प्रहरीको दावी। 26 कोलम्बियाली तथा हाइटी मूलका 2 अमेरिकी आक्रमणकारी हत्यामा सहभागी रहेको भनाई। पूर्व निर्धारित समय अघि नै अफगानिस्तानबाट सेना फिर्ता बोलाइसक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। आफ्ना सैनिकलाई युद्ध गर्न नपठाएको प्रस्तोक्ति। कोरोनाका कारण भारत दक्षिण अफ्रिका र ब्राजिलमा खाद्य असुरक्षा गहिरिँदै। हरेक मिनट 11 जनाले भोक तथा कुपोषणका कारण ज्यान गुमाइरहेको अक्सफामको प्रतिवेदनमा उल्लेख। र कोभिडका कारण बालबालिका गम्भीर बिरामी नहुने बेलायती अध्ययनको निष्कर्ष। दीर्घ रोग भएका तथा स्नायु विकार भएका बालबालिका भने बढी जोखिममा पर्ने।